नमस्ते, म युवराज दानिसाने आज एउटा नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा आएको छु। आज चाहिँ नेपाली किराना पसलको बारेमा तपाईँहरूलाई हामी जानकारी दिने गइरहेका छौँ। रोमानियामा चाहिँ नेपालीहरूको सङ्ख्या एकदमै बढ्दो क्रममा छ पछिल्लो समय, त्यस्तै गरी नेपालीहरूका डिमान्डहरू बढ्दो क्रममा छन्। त्यस्तै गरी यहाँ चाहिँ व्यावसायिक रूपमा बसिरहनुभएका आदरणीय व्यक्तिहरूले चाहिँ नेपालीहरूलाई मध्यनजर गर्दै विभिन्न किसिमका पसलहरू खोलिरहनु भएको छ। यसै क्रममा चाहिँ पछिल्लो समयमा नेपाली किराना पसल अर्को हप्ता चाहिँ उद्घाटन हुँदैछ। अर्को हप्ता भन्न खोजेको जुनको 26 गते आइतबार 2 बजेपछि चाहिँ अफिसियल्ली चाहिँ यो पसल उद्घाटन हुन गइरहेको छ। र यसका प्रोप्राइटर भनौँ कि के भनौँ, ओनर भनौँ कि मालिक भनौँ के भनौँ, आदरणीय दाई आलोक शाह मसँग हुनुहुन्छ। दाईलाई स्वागत छ। नमस्ते। नमस्ते दाईको रोमानिया बसाइ त धेरै लामो भइसक्यो है, झन्झनै 12-13 वर्ष नै हो। धेरै लामो समयको यो रोमानियाको व्यवसायिक जिन्दगी बिताइसकेपछि नेपालीहरूलाई मध्यनजर गरेर यो नेपाली किराना पसल खोल्नुभएको छ, कस्तो लागिरहेको छ दाजु? खास भन्ने हो भने धेरै 2-3 वर्ष पहिलेदेखि खोल्ने विचार थियो मेरो, होइन, किनभने मागहरू पनि थियो, सबैलाई सामान चाहिरहेको थियो, होइन, अनि तर यो कोरोनाले गर्दाखेरि अलि ढिलाइ भयो सब चिज गर्नलाई, होइन, अनि खास खानाको बिजनेस खोल्दाखेरि खाना सम्बन्धी धेरै नै नियम कानुनहरू छ यहाँ, होइन, त्यो अनुसार को अथोराइजेसन, त्यो अनुसारको लाइसेन्सहरू लिनुपर्ने हुन्छ। खास खोल्न थालेको झन्डै झन्डै 4 महिना सुरु भइसक्यो प्रोसेस थालेको, अब बल्ल हामी सबै चिज सबै लाइसेन्सहरू लिन सफल भयौँ, अनि अब खुसीको साथ सबै चिज हामीले सेट गरिसक्यौँ। अब आउने हप्ताको सन्डे हामीले अफिसियल ओपनिङ गर्ने हो, त्यही विचार छ। अब सबैको अब क्वेसन कन्सर्न अनि के भन्छ एडभाइस पनि म चाहन्छु, किनभने अहिले मैले आफ्नो हिसाबले सुरुवात गरेको छु। डिमान्डहरू कस्तो आउँछ त्यो अनुसारको हामीले सामान थप गर्नेछौँ, अरू सामानहरू पनि थप गर्नेछौँ। अब हेर्नु सबैले नेपालीहरूले सपोर्ट गरिदिएको त्यो राम्रै हुन्छ जस्तो लाग्छ। यो धेरैजनाले अब जस्तै अहिले त यो त बुखारेस्टलाई मध्यनजर गर्दै गरेर यो पसलको ओपनिङ हुँदैछ। अब बाहिरको मान्छेहरूले सोध्नु होला हामीलाई चाहिँ के छ, डेलिभरी गर्न सकिन्छ अनलाइनबाट, त सामानबाट मगाउन सकिन्छ, त्यसको लागि पनि केही व्यवस्था गर्ने प्लान बनाउनु भएको छ कि? हाम्रो अब 15-20 दिनमा वेबसाइट पनि अनलाइनमा जान्छ, होइन, अनि त्यसपछि अनलाइन पनि अर्डर गर्न मिल्छ। र हामीले रोमानियाको जुनसुकै सहर गाउँमा हामीले सामान यहाँबाट पठाउन सक्छौँ र पठाउने पुरा प्लान पनि भइसकेको छ। ओके, भनेपछि अब बुखारेस्टभन्दा बाहिरका साथीहरूलाई पनि यो खुसीको कुरा भयो। तपाईँहरू जुनसुकै सिटीमा हुनुहुन्छ, तपाईँहरूको पोस्टल कोड तपाईँको एड्रेस भएपछि तपाईँको एरियासम्म सामान आइपुग्नेछ, यो कुरालाई चाहिँ तपाईँलाई खुसीको खबर छ। र मैले यहाँ देखिरहेको छु नेपालीहरूलाई जुन रोमानियामा नपाउने सामानहरू, मोमोको भाँडोहरू, अनि तपाईँको प्रेसर कुकर, जुन यस खालको प्रेसर कुकर पाइँदैन, यहाँ देखिरहनु भएको छ तपाईँले, प्रेसर कुकर छ, त्यस खालको प्रेसर कुकरहरू यहाँ उपलब्ध हुनेछ है। तपाईँहरूलाई प्रेसर कुकरको खाँचो अवश्य पनि छ, तपाईँहरू आएर यहाँबाट लिन सक्नुहुन्छ अर्को सन्डेपछि मात्र है। अनि त्यस्तै गरी यहाँ राइस कुकरहरू त अलिअलि पाउँथ्यो, तर अब स्पेसल खालको राइस कुकरहरू पनि उपलब्ध छ यहाँ है। तपाईँहरूले अब अर्को हप्तादेखि यो पनि यहाँ मजाले सुपथ मूल्यमा पाउनुहुनेछ। र यहाँ अरूभन्दा पनि एउटा महत्त्वपूर्ण भाँडो चाहिँ यो मोमोको भाँडो छ, यहाँ चाहिँ यो मोमोको भाँडो छ, म खुला पनि देखाइदिन्छु तपाईँहरूलाई, यो चाहिँ अहिले प्याक छ है, त्यो खुला भाँडोमा देखाउनु भएको छ, मोमोको भाँडो छ, अब चाहिँ आफ्नै घरमा मोमो बनाएर खाने तपाईँको चाहिँ सपना, आलोक दाईले पुरा गर्दै हुनुहुन्छ है, सबैजनालाई यो खुसी बनाउनु लागि नेपाली थालहरू जुन हामीले यहाँ पाउँछ, यस्तो खोपे थालहरू पनि पाउँछ है, तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। मसला राख्ने भाँडाहरूदेखि लगायतका अन्य मरमसलाहरू, नेपाली चियापत्ती, नुडल्स, चाउमिनहरूको लागि यता म तपाईँलाई देखाउन गइरहेको छु। अहिले यो डेकोरेसन हुँदैछ, केही राखेको छ, त्यसको लागि छ अलि चामलहरू तपाईँले देख्नुहुन्छ, विभिन्न ब्रान्डका चामलहरू छन् है, यो चाहिँ बाहिरभन्दा अलिक मुद्दामा तपाईँहरूलाई पर्नेछ। र चटपट खाने दिदीबहिनीहरूको लागि भुजा है, चटपट खाने दिदीबहिनीहरूको लागि भुजा छ, र चामलहरू अनि चिउरा, तपाईँहरू चाहिँ यो एकदम राम्रो खालको मसिनो खालको ब्रान्डेड चिउराहरू पनि उपलब्ध छ है। यो मार्सी भन्ने हो दाइ, नेपालमा मार्ची भन्छ नि त्यही हो, प्रडक्ट चाहिँ थाइल्यान्डको हो, तर मार्सी जस्तै देखिन्छ है, यस खालको चामलहरू पनि छ है। यता दाइलाई मैले ल्याउँछु
तेन्जिदा एक क्यामेरा हुनुहुन्छ। अचारहरू जस्तै अब एसियन टेस्टमा चाहिँ यो कोरियन नुडल्सहरू पनि छ यहाँनिर। अब तपाईँको हाम्रो प्रिय वाई वाई अनि नेपाली नुडल्सहरू तपाईँ देखिरहनु भएको छ, यो पनि छ है, तपाईँ एउटा आएर यहाँबाट लिन सक्नुहुन्छ। साथसाथमा अन्य कोरियन नुडल्सहरू पनि छ, ससहरू, त्यो त भइहाल्यो, त्यो नर्मल कमन कुरा भयो है। त्यसपछि अहिले चाहिँ यो पसल बन्दै गरेको अवस्थामा छ, यहाँ तपाईँ काठमाडौँ देख्नु होला। र दालहरू, दालहरू त नर्मली अब यो मुसुराको दाल त पाउँछ है, यहाँ जहाँ पनि पाउँछ, मेघालयमा चाहिँ पाउँछ है। अनि यो मुङको दालहरू पनि पाउँछ बाहिर, यो मासको दाल चाहिँ पाउँथेन, मासको दाल यहाँ मैले भेटेको थिएन, यहाँ चाहिँ दाइले राख्नुभएको रहेछ, रमानियन पसलहरूमा यो देखाएको थिएन, थिएन नि होइन, छैन, वर्मा एक दुई ठाउँमा थियो क्या, थिएन दालहरू, विभिन्न किसिमका दालहरू छन् यहाँ। त्यसपछि घिउ पनि रहेछ क्या दाइ, ल अब घिउको टेस्ट पनि तपाईँहरूको पुरा हुने भयो है। यहाँ चाहिँ यहाँको मान्छेहरूले यो बोसोलाई युज गर्दैछ कि घिउको रूपमा, घिउ पनि देखेँ है। अनि त्यसपछि यो चाहिँ फेरि गाईको घिउ है, फेरि बोसो भन्ने, अब यो चटपट चटपट खानेहरूको लागि मिसाउनु भयो, के भन्छ दाईलाई, दाल मटर, विभिन्न किसिमका दाल मटर, नेपाली चिया हो नि त, यो त नेपाली चिया, चियापत्तीहरू यस्तो खालको चियापत्ती झापा यहाँ पाउँदैन है, रोमानियामा यस्तो खालको चियापत्तीहरू पाउँदैन, अलिक पछिल्लो समयमा उबरतिर अलिक ठाउँमा एक ठाउँ अरू भनेको पापडहरू, यो पापडहरू भयो है। नर्मल्ली अब अचारहरू, अचार देखिरहेको थिएँ मैले कहाँ, यहाँ छ अचार, यो अचारहरू छ यहाँ है, मिक्स अचारहरू यो भयो। त्यसपछि अचार यो सायद इन्डियन नेपाली ब्रान्ड नै हुन्छ नि त। त्यसपछि अन्य अचारहरू पनि छ, म यहाँ चाहिँ केहीलाई मात्रै फोकस गर्छु है, यो आँप आँपको अचारहरू सबै हुन्छ। र सबैजना चाहिँ आएर यहाँबाट एउटा जुन मौकाको फाइदा उठाउन नबुल्नु होला, किनभने नेपालीले ओपन गरेको व्यापारमा तपाईँ हामीले त सहयोग त, यो मैले नभने पनि सहयोग गर्छु, किनभने हाम्रो आवश्यकता परिपूर्ति गर्ने ठाउँ एउटा मात्र छ है। त्यसले गर्दा यो भिडियोको माध्यमबाट तपाईँहरू आउनुभयो भने, र म यहाँ दाईको नम्बर पनि राखिदिनेछु, तपाईँले आफ्नो ठाउँबाट अनलाइन अर्डर गर्नु पनि सक्नुहुन्छ। यति चाहिँ भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र ठेगाना जोड्न चाहन्छु, म इस्ता पन्सेल मारे 46 यो लोकेसन हो, इस्ता पन्सेल मारेबाट मेट्रो स्टेसनबाट चाहिँ ओभरतर्फ चाहिँ आउनुपर्छ, ओभरतर्फ आउनुभयो होइन, नजिक नै छ, मेट्रो स्टेसनबाट धेरै टाढा पनि छैन, तपाईँहरू आएर यहाँबाट आफूलाई चाहिने सामानहरू लिन सक्नुहुनेछ। यतिन्जेल क्यामेराबाट साथ दिनुहुने आदरणीय पेन्जी दाईलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु, हस् नमस्कार।